देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल मार्गशीर्ष 23 गते सोमबार, तदनुसार सन् 2019 डिसेम्बर 9 तारिख, मार्ग शुक्ल पक्ष द्वादशी तिथि, भरणी नक्षत्र, परिघ योग कौलवकरण, आनन्द आदि योगमा चार योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाज नगर्नुहोला र यात्रामा पनि एकदम सचेतता अपनाउनु पर्ला। दर्शकवृन्द, आज सोम प्रदोष व्रत। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि हुनेहरूका लागि पठन पाठन राम्रो रहेको छ। स्वास्थ्यमा केही समस्या देखिनेछ। सन्तानबाट सन्तुष्टि हुन गाह्रो पर्नेछ। साथीभाइको राम्रो सहयोग भने तपाईँलाई मिल्ने देखिन्छ। आज वृष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्रो हुनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। धर्म कर्म मन जाने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन मध्यम खालको रहेको छ। आफूले सोचे जस्तो कुनै पनि काम नहुँदा मनमा एक प्रकारको दिगदारी उत्पन्न हुने देखिन्छ। सहयोग गर्ने साथीभाइहरू पनि टाढिने छन्। अलिकति तपाईँको व्यवहार त्यति सन्तोषजनक, त्यति खुलस्त नभएको हुँदा सबैको चाहिँ भनौँ सहयोगबाट टाढिनुपर्ने अवस्था आउँछ। तसर्थ तपाईँले यी सबै समस्याबाट मुक्त हुनुको लागि विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्। दिन तपाईँको हातमा हुने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आज शत्रुहरू बढ्न सक्छन्। नखाएको विषले सताउन सक्छ। तपाईँ यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। सन्तान पक्षबाट पनि राम्रो सन्तुष्टि मिलेको अनुभूति तपाईँलाई हुने देखिन्छ। व्यापार व्यवसाय पनि अत्यन्त सफल हुने देखिन्छ। सिंहराशि हुनेहरूका लागि साथीभाइहरूको राम्रो सहयोग प्राप्त हुने देखिन्छ। पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। तपाईँको बोलीको पनि चारैतिर राम्रो प्रभाव पर्ने देखिन्छ। अनावश्यक खर्च बढ्न सक्छ, होस पुर्याउनु पर्ला। कन्या राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढे तापनि आय आर्जन झनै राम्रोसँग हुने देखिन्छ। वैदेशिक योग अत्यन्त राम्रो रहेको छ। साथसाथै पारिवारिक माहौल अत्यन्त सुमधुर पनि देखिन्छ। आज तुला राशि हुनेहरूका लागि आज दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। स्वास्थ्यमा पनि समस्या देखिन्छ। अनावश्यक खर्च बढ्नेछ। पेटको समस्याले तपाईँलाई दुःख दिने देखिन्छ। आज वृश्चिक राशि हुनेहरूका लागि भाग्यले तपाईँलाई राम्रै साथ दिएको छ। शत्रुहरू बढ्न सक्छन्। तपाईँको जुन स्वास्थ्य सम्बन्धी समस्या थियो त्यो समाधान हुने देखिन्छ। मन एक प्रकारले चाहिँ भनौँ चञ्चल बढिरहेको छ। मनमा शत्रुहरूको जुन तपाईँलाई भनौँ दिगदारीपन थियो, ईर्ष्यालु व्यवहार थियो, त्यसमा तपाईँको आफ्नै व्यवहारले गर्दाखेरि उनीहरू चाहिँ भनौँ एकदम सहयोगी भावमा चाहिँ परिणत भएको अनुभूति तपाईँलाई आउने देखिन्छ। आज धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेको कामकाजबाट सन्तुष्टि मिल्ने देखिन्छ। अचल सम्पत्ति जोड्ने योग आइपरेको छ। साथसाथै दाजुभाइ साथीभाइबाट राम्रो सहयोग पनि तपाईँलाई मिल्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि आज पराक्रम बढेर जानेछ। साथीभाइहरूले त्यति साथ दिन सक्दैनन्, किनकि तपाईँलाई आज भनौँ विभिन्न प्रकारको समस्याहरू परेको छ। त्यो चाहिँ भनौँ अलिकति गर्न सक्ने भन्दा आफ्नो क्षमताभन्दा बाहिरको कुरो भएको हुनाले चाहिँ अलिकति त्यस्तो खालको, र तपाईँको मनमा पनि अलिकति विभिन्न प्रकारको चाहिँ भनौँ सोचहरू आइरहेको छ, र त्यो सोचलाई व्यवहारमा परिणत गर्नुपर्ने अवस्था चाहिँ नहुँदा नहुँदै पनि तपाईँले चाहिँ भनौँ अलिकति
अड़ लाग्ने खालका व्यवहारहरू गरेको हुनाले अथवा तपाईको एक प्रकारको मानसिक चाहिँ भनौं बेचैनको अवस्था भएको हुनाले त्यसमा चाहिँ एकदम होस पुर्याउनु पर्नेछ। तसर्थ तपाईले यी भनौं अलिकति मानसिक अवस्था एकदम सन्तुलित रहिरहोस्, मनमा त्यस्तो चाहिँ भनौं विकार नआओस् भन्नका लागि तपाईले आज विशेष गरी देवीको उपासना गर्नुपर्ने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ, अध्ययन अध्यापन पनि विशेष फलीभूत हुने देखिन्छ। अचल सम्पत्तिमा केही विवाद नआउला भन्न सकिन्न, त्यसमा एकदम सचेतता अपनाउनु पर्नेछ। र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज सन्तानबाट त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ, आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिए तापनि कुन ठिक कुन बेठिक भनेर छुट्याउन नसक्दा ती ढोकाहरू पनि बन्द हुने देखिन्छन्, अनावश्यक खर्च बढ्न सक्छ होस् पुर्याउनु पर्नेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, जय होस्।